यो योपल्ट हामीले सकेसम्म लैङ्गिक एवं समावेशी मतदान केन्द्र भनेर केही अवधारणाहरू अगाडि सार्नु यसको पोजिटिभ रेस्पोन्स आएको छ सबै गतिलो भयो मैले भनिरहेको होइन प्रयत्न हामीले प्रारम्भ गऱ्यौँ एउटा मतदान केन्द्र पनि लैङ्गिक के एवं समावेशी दृष्टिकोणबाट राम्रो भइदियो भने महिलाहरूलाई चाहिँ मतदान गर्न आउनको निम्ति पनि प्रेरणा प्राप्त गरोस् त्यसले भन्ने हाम्रो दृष्टिकोण थियो तदनुसार त्यो हामीले चाहिँ व्यवस्था गऱ्यौँ र अघि मैले भने हाम्रो आचार संहितामा यो योपल्ट हामीले महिला यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको भावना इज्जत चरित्र र प्रतिष्ठामा आँच आउने गरी कसैले कुनै पनि प्रचार प्रसार गर्न कुनै पनि कार्य गर्न पाउँदैन भनेर भन्यौँ कुनै पनि उजुर परेनन् कसैले भनेन छन् सबैको बुद्धि फिरेछ सोच परिवर्तन भएछ भनेर आयोग ढुक्क छ काहीँ त यस्तो यो विषयमा इस्यु उठेन त्यसै गरेर सामाजिक सञ्जाल मार्फत पनि हामीले महिलाहरूलाई होच्याउने दुष्प्रचार गर्ने चरित्र हत्या गर्ने लान्छना लगाउने मानहानि गर्ने जस्ता कुनै पनि काम गर्न पाइँदैन भनेर स्पष्ट रूपमा लेख्यौँ र यतिसम्म कि निर्वाचन कसुर तथा सजाय ऐनलाई मैले यहाँ लिएर आएन अहिले सजाय ऐनलाई पनि हामीले आचार संहिताको अभिन्न अङ्ग मानेर त्यसलाई पनि सँगसँगै प्रचार गऱ्यौँ र हामीले त्यसमा स्पष्ट के भन्यौँ भने यदि कसैले अर्काको नाममा मतदान गरौँ भने ठाउँको ठाउँ कारबाही हुन्छ भन्ने कुरो पनि सँगै लग्यौँ अर्थात् महिलाको नाममा श्रीमानहरूले गएर भोट हालिदिने जान्ने भएर भन्ने थियो त्यो पाइँदैन भनेर हामीले एकदम क्लियरली त्यो कुरा भन्यौँ अलिकति गलत प्रभाव पार्ने कतिपय ठाउँमा त कस्तो पनि सुन्नमा आयो भने एकजना कुनै के अरे उम्मेदवारको मैले अन्तर्वार्ता पढेँ सुनेको कुरा र उहाँको अन्तर्वार्ता पढेपछि मलाई निकै विश्वास पनि लाग्यो उहाँले के भन्नुभयो भने यो अडचालिस घन्टा दुई दिन अगाडिदेखि यस्ता फोन आउँदा रहेछन् मैले यतिजना मान्छे ठिक्क पारेको छु ती ग्यारेन्टी नै मैले भनेकै ठाउँमा भोट हलाउन सक्छु के छ भन्दै फोन आउँदो रहेछन् भनेर तपाईँले पनि पढ्नुभयो मैले नाम लिन अहिले ना, मिलेन त्यो टिप्पोट गरेर मैले पनि राखेको छु भनिसकेपछि अब यो बिचौलियाहरूले पनि अब भोटका बिचौलियाहरू होइन बिचौलिया भन्छ कि दलाल भन्छ के हो यो के शब्द छ चा? राम्रो चाहिँ भनौँ होइन नराम्रो किन भनौँ तर यति मेरा मत छ म ट्याक्कै ल्याइदिन्छु भनेर महिलाहरूका भोट चाहिँ यसरी किन्ने खाले जुन दुस्साहस हुन्छ त्यसलाई नियन्त्रण गर्नको निम्ति हामीले त्यो भनेको अर्काको नाममा भोट हाल्न पाइँदैन ठाउँको ठाउँ कारवाही गर्छ हुन्छ भनेर भन्यौँ तैपनि यसमा पनि त्यस्तो कहीँ कसैले कारवाही गरेको देखिएन मान्छे असल हुन थालेछन् भन्ने बुझ्नु पर्ला होइन यो राम्रालाई त राम्रै पनि भन्न पऱ्यो र त्यस्तै गरेर कसैले कसैको चरित्र हत्या गरौँ भने पनि त्यही ठाउँको ठाउँ थाँग कारवाही हुन्छ निर्वाचन कसुर तथा सजाय ऐन अन्तर्गत कारवाही हुन्छ भन्ने चाहिँ अवस्था देखिएको छ त्यसकारण यी यी सबै कुरा हामीले हामीले प्रयत्न गर्यो भन्दा धेरै छन् मैले छोटकरीमा अहिले हाम्रो प्रस्तुतिकरण पनि होला साथीहरूले गर्ने त्यो भएको हुनाले अब यति भनेकै कारणले यी निर्वाचन चाहिँ एकदम हामीले साह्रै राम्ररी गऱ्यौँ लैङ्गिक हिंसा मुक्त निर्वाचन भनेर म आफै पनि भन्न सक्ने अवस्थामा छैन तपाईँले त भनिहाल्नुहुन्छ म आफै पनि छैन मलाई आका यी जति मैले भनेका कुराहरू छन् यी असत्य हुन् भनेर मैले भन्न सक्ने अवस्था छैन त्यस कारण अब हाम्रो जुन हामीले समावेशी लोकतन्त्र भनेका छौँ हामीले जुन समान अवसर र समान सहभागिताको कुरा गरेका छौँ यसको निम्ति लैङ्गिक हिंसा अहिले पनि चुनौतीको रूपमा रहेको छ राजनीतिमा यो चुनौतीको रूपमा रहेको छ निर्वाचन व्यवस्थापनमा चुनौतीको रूपमा रहेको छ र समग्रमा हाम्रा अरू क्रियाकलापहरूलाई पनि बढाउनको निम्ति यो एउटा अलिकति समस्या नै हो